आदरणीय दर्शक नमस्कार, टिम टेलिभिजनको कार्यक्रम टक्समा यहाँलाई स्वागत छ। कार्यक्रम टक्समा आज हामीले हाम्रो स्टुडियोमा कुराकानीका लागि निम्त्याएका छौँ नेपाली काङ्ग्रेस हेटौडा उपमहानगरपालिकाका नगर सभापति आनन्दराम पराजुलीलाई। यहाँलाई स्वागत छ कार्यक्रम। हजुर, धन्यवाद। यतिखेर नेपाली काङ्ग्रेस आन्दोलनको मोर्चामा छ या चुनावी प्रचार अभियानमा छ, के छ अवस्था? अब अहिले वास्तवमा भन्यो भने नेपालमा एउटा संवैधानिक सङ्कट उत्पन्न भएको छ। त्यो संवैधानिक सङ्कट हाम्रो चाहिँ अभिभावक प्रधानमन्त्रीले चाहिँ उत्पन्न गर्नुभएको छ, त्यसको विरुद्धमा काङ्ग्रेसले आवाज जनताको माझमा लिएर गइराखेको अवस्था हो। र अहिले त्यो मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेको कारणले हामीले अहिले चुनावको कुरा गर्ने कुरा चुनाव काङ्ग्रेस चुनावसँग त भाग्दैन, तर अदालतको निर्णयलाई चाहिँ काङ्ग्रेसले शिरोधारी गर्नुपर्छ भनेर अहिले चाहिँ हामीले खालि यो प्रधानमन्त्रीले गरेको गैर संवैधानिक चाहिँ कदमको विरुद्धमा अहिले जनताको माझमा गइरहेछौँ। एकातिर नेपाली काङ्ग्रेस प्रधानमन्त्रीको यो कदम भनौँ न चाहिँ संसद विघटनको कदमलाई असंवैधानिक पनि भनिरहेको छ, अर्कोतर्फ यदि निर्वाचन हुने खालको वातावरण भयो भने हामी आन्दोलनमा जाँदैनौँ, हामी चुनावमा जान्छौँ भन्ने खालको काङ्ग्रेसले त्यो इच्छा पनि देखाइरहेको छ। यो प्रिन्सिपल्ली कम्तीमा यदि संविधान विपरीतको कार्य हो भनेदेखि काङ्ग्रेसले त संविधान जोगाउन पनि त भूमिका खेल्नुपर्ने होला नि। त्यही भएर त काङ्ग्रेसले चरणबद्ध यो विरोध कार्यक्रमहरू गर्यो। काङ्ग्रेसले चाहिँ केन्द्रीय कार्यक्रम जिल्लाको सङ्घीय क्षेत्रको प्रदेश क्षेत्रको अनि स्थानीय तहको र वडा स्तरसम्मको देशैभरिको चाहिँ कार्यक्रम यही कारणले चाहिँ यो गरिसकेको अवस्था छ। र यो निर्वाचनको कुरा अघि मैले भनिसकेँ, निर्वाचनको कुरा आयो भोलि अदालतले निर्वाचनमा जा भनेर काहीँ भनिदियो भने अदालतले गरेका कुरामा त काङ्ग्रेस त फेरि निर्वाचनमा त जानु पऱ्यो नि। निर्वाचनसँग काङ्ग्रेस त डराउनु भएन नि। जनताको माझमा अहिले लगेको कुरा हामी निर्वाचनको कतिलाई लाग्यो होला, काङ्ग्रेसले निर्वाचनको प्रचार गरेका छ भन्ने लाग्यो होला, तर यो काङ्ग्रेस अहिले खास विरोध कार्यक्रमै लिएर गएको छ। यो अहिलेको मात्रै कदमको विरुद्धमा होइन, यो तपाईँको यो नेकपा सरकारले 3 वर्ष बिताउँदै गर्दा यहाँ धेरै भ्रष्टाचारका कुरा, धेरै चाहिँ बलात्कारका कुराहरू, धेरै अनियमितताका कुराहरूको विरुद्धमा पनि हामीले चाहिँ अहिले वडावडा तहमा यो त्यो लिएर हामी चाहिँ वडावडा तहमा पुगेका छौँ। अहिले नेपाली काङ्ग्रेसको यो 3 वर्षको चाहिँ भूमिकालाई हेर्दा धेरै सर्वसाधारणको गुनासो या विशेष गरेर काङ्ग्रेसै जनको पनि के गुनासो रह्यो भने नेपाली काङ्ग्रेसलाई सरकारको विरोध गर्नका लागि आफ्नो वरिष्ठ नेताले लाठी खाएपछि मात्रै त्यो खालको बुद्धि आउँदो रहेछ, जनताका जनजीविका सवालमा काङ्ग्रेसले बोलेन वा जनतालाई चाहिँ अप्ठ्यारो पर्दाखेरि जतिखेर काङ्ग्रेस बोल्नु पर्थ्यो त्यतिखेर चाहिँ सदनमा पनि मौन, सडकमा पनि काङ्ग्रेस देखिएन भन्ने खालका गुनासाहरू पनि छन्। यो चाहिँ यो कम्युनिस्टको रणनीति हो, काङ्ग्रेसले त्यस्तो गरेकै छैन। त्यो रामचन्द्र पौडेललाई जुन व्यवहार गर्यो नेकपाका चाहिँ कार्यकर्ताहरूले त्यो एउटा छुट्टै पाटो हो। र हामी पहिला पनि हामी यहाँ अहिले तपाईँले पनि देख्नु भएको छ, हामी अहिले म समग्र चाहिँ देशभरिको कुरा पनि यस्तै हो, मकानपुरको जस्तै हामी जनताको माझमा गइरहेकै छौँ। जनताको माझमा कहिले गएको छैनौँ हामी। हामी चुनाव हारेको भोलिपल्ट पर्सिपल्टदेखि फेरि जनताको माझमा तपाईँहरूको समस्या के छ भनेर लगातार आज चाहिँ लगातार 3 वर्ष हामी हिँडेका छौँ। बरु चाहिँ जो जित्नु भएको छ उहाँ कुर्सीमा बसेर के गर्नु थाहा छैन, तर हामी त लगातार जनताको माझमा गाउँमा वडामा चाहिँ लगातार पुगिरहेछौँ। यो खालि एउटा चाहिँ बाहना काङ्ग्रेसले समात्यो एजेन्डा जस्तो एउटा हुन्छ नि जनअपेक्षा, जुन एउटा प्रतिपक्षले खेल्नुपर्ने भूमिका सरकारले गरेका कुराहरूको चाहिँ यदि गलत छ भने त्यसलाई चाहिँ करेक्सन गर्नका लागि खेल्नुपर्ने भूमिकामा चाहिँ काङ्ग्रेस सदनमै अलिक मौन भइदियो कि भन्ने खालको बुझाइ पनि। अब त्यो अहिले सदनमा काङ्ग्रेसको आवाज कम लाग्ला स्वाभाविक हो, जम्मा 23 सिट प्रत्यक्ष जितेको, अरू समानुपातिक गरेर अहिले काङ्ग्रेसको चाहिँ सिटको हिसाबले माननीयहरू कम हुनुहुन्छ। त्यो त्यहाँ संसदमा ध्वनि कम भयो भन्ने लाग्यो होला, त्यही माथि ध्वनि कम भएको छैन। हाम्रा गगन थापा लगायतका नेताहरूले त धुवाधार बोलिरहनु भएको छ, जनताको पक्षमा वकालत गरिरहनु भएको छ। सबै कुरा चाहिँ शेरबहादुर देउवा आदरणीय चाहिँ शेरबहादुर देउवा रामचन्द्र पौडेलले बोल्दैमा हुने कुरा होइन, त्यहाँ अरू हाम्रो चाहिँ प्रतिनिधिहरूले पनि बोलिरहनु भएको छ। त्यसकारण यो चाहिँ खालि हामीलाई चाहिँ काङ्ग्रेसलाई यो कम्युनिस्टकै रणनीति अन्तर्गतका कुराहरू हुने यसलाई हामीले सोचेर हामीले धेरै कुरा बुझेका छौँ। अहिले काङ्ग्रेस अब पहिला जस्तो धेरै कुरा चाहिँ चुबै लागेर बस्ने उसमा छैन, तर जनतालाई दुःख दिएर रेलिङ भाँचेर ढुङ्गा चाहिँ मुढा गरेर बाटो जाम गरेर लथालिङ्ग पारेर काङ्ग्रेसले आन्दोलन गर्दैन। यो जसले उचाले पनि काङ्ग्रेसले त्यो आन्दोलन गर्दैन। यहाँहरू अहिले विरोधकै नाममा भए पनि जनतामा त पुग्नु भएको छ, अहिले पछिल्लो पटक चाहिँ जनताको अपेक्षा के पाउनु? जनताको अपेक्षा जनताले जुन सोचेका थिए अहिले चाहिँ वास्तवमै भन्यो भने तपाईँले राम्रै चाहिँ कुरा उठाउनु भयो। हामी गाउँमा ओडामा जाँदै गर्दा अहिले जनता धेरै पुराना नेपाल कम्युनिस्ट पार्टीका मान्छेहरू काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, उहाँहरूको अपेक्षा थियो, उहाँको जोस जाँगर
हुँदाखेरि त्यो चाहिँ नेकपामा लाग्नु भयो तर उहाँहरूलाई यति आश गर्नुभयो कि यो पक्कै कम्युनिस्टले त गरिबको नाममा केही गर्छ है भन्ने उहाँलाई लागेको रहेछ तर अहिले उहाँहरूले के बुझ्नुभयो भने यो भागबन्डाको हिसाबमा यो चाहिँ नि पैसा कसले कति खाने भन्ने हिसाबमा जुन लुछाचुँडी गरे यो त साँच्चै यिनीहरू फटै हो रहेछ हामीलाई झुक्याइरहेको रहेछौँ अब यो पार्टी भने काङ्ग्रेस नै हो रहेछ है काङ्ग्रेस नै हो रहेछ काङ्ग्रेस प्रजातन्त्रको चाहिँ नि पर्यायवाची अब बल्ल हामीले बुझ्यौँ त्यस कारण अब हामी काङ्ग्रेसमा लागेका छौँ भनेर चाहिँ अहिले धेरै आफै स्वस्फूर्त रूपमा अहिले काङ्ग्रेसमा प्रवेश छ अनि गाउँमा जाँदाखेरि गाउँमा बाटो सामान्य बाटो घाटोको काम अहिले जनप्रतिनिधि आएछ भनेको छ ए सिंहदरबार गाउँ गाउँमा भनेको छ आज चाहिँ तपाईँको सिंहदरबार गाउँ गाउँमा भाव अनुभूति यो चाहिँ खालि तपाईँको चाहिँ यो नेताहरूलाई जुन पद प्राप्त गरे यो चाहिँ मेयर अध्यक्ष लगायतका वडा अध्यक्षहरूलाई मात्रै चाहिँ सिंहदरबार प्राप्त भयो गाउँको चाहिँ त्यो फेरि त्यो चाहिँ नि दलित त्यो चेपाङ तिनीहरूलाई मलाई लाग्छ अहिले पनि त्यो सिंहदरबार प्राप्त भएको छैन स्थानीय तहमा त मकवानपुरमै हेर्ने भने पनि धेरै ठाउँमा काङ्ग्रेसको पनि नेतृत्व छ कम्पेरिटिभली यो भनौँ न यहाँले जुन खालको चाहिँ अहिले परिस्थितिको मूल्याङ्कन गर्नुभएको छ नेपाली काङ्ग्रेसले नेतृत्व गरेका गाउँपालिकाहरूमा अलि बढी राम्रा कामहरू पनि हुनसक्थ्यो होला नि त्यतातिर यहाँको कतिको भूमिका रह्यो अहिले मलाई लाग्छ नेपाली काङ्ग्रेसको अध्यक्षहरू भएको ठाउँमा अब अझ मलाई भन्दा बढी तपाईँहरू मिडियाका साथीहरूलाई पनि अझै थाहा हुन्छ मलाई लाग्दैन त्यति ठुलो धेरै कम्प्लेनहरू चाहिँ उहाँहरूको आछ चाहिँ जे पाए त्यही गर्नुभएको छ कुनै कम्युनिस्टको चाहिँ साथी आयो भने त्यसको काम गरेका छैन काङ्ग्रेसको चाहिँ मात्रै काम गरेका छ भन्ने मलाई लागेको छैन त्यस्तो मैले यहाँ पहिला पनि तपाईँहरूका चाहिँ यहाँ बोलाएर मैले चाहिँ तपाईँहरूले सोधेको कुरा भन्दाखेरि त्यस्ता क्रियाकलाप हाम्रो चाहिँ प्रतिनिधिहरूले गर्यो भने उनीहरूलाई पार्टीले कारवाही गर्छ भने मैले पहिला पनि यहाँलाई चाहिँ यहाँ भनेको थिएँ अहिले पनि हाम्रो कुरा त्यही हो खबरदारी हामीले खबरदारी गरिरहेछौँ बेला बेलामा हामी प्रतिनिधिहरूलाई राखेर हामी अन्तर्क्रिया गर्छौँ सुझाव दिन्छौँ सामान्य कर्मचारी रह्यो भने सुझाव दिएर चाहिँ सचिनुहोस् भन्छौँ त्यस कारण मलाई लाग्दैन त्यसरी अहिलेसम्म आएको छैन अहिलेसम्म चाहिँ हामी कहाँ आइपुगे होइन आयो भने उनीहरूलाई हामीले चाहिँ के दण्ड दिनुपर्ने के गर्नुपर्ने पार्टीले एउटा निर्णय गर्छ म फेरि पनि अलिकति राष्ट्रिय राजनीति फर्कन चाहन्छु अहिले पछिल्लो पटक नेपाली काङ्ग्रेसले केन्द्रीय समितिबाट प्रधानमन्त्रीको कदमलाई गैर संवैधानिक भनिराख्दा दुईवटा धार देखियो नि जस्तो सभापति चाहिँ अलि बढी मौन या इलेक्सनबाट काङ्ग्रेस भाग्नु हुँदैन भन्ने लाइनमा हुनुहुन्छ भने वरिष्ठ नेता चाहिँ होइन हामी त यो संविधानलाई च्यातिन दिनु हुँदैन यतिखेर काङ्ग्रेसलाई निर्वाचन होइन संसद पुनर्स्थापना चाहिँ पहिलो एजेन्डा हुनुपर्छ अरू शक्तिहरूसँग मिलेरै आन्दोलनमा जानुपर्छ भन्ने खालका लाइनहरू दुईवटा ध्रुवीकृत लाइनहरू देखिए नि यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले यो देखिँदा दुईवटा देखिया छ दुईवटा कुरै छैन सभापति र वरिष्ठ नेताको एउटै कुरा छ अघि नै मैले भने नि सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दाको विषयमा धेरै कुरा हामीले बोल्ने होइन तर नेकपा सरकारको प्रधानमन्त्रीले गैर संवैधानिक कदम चाल्नु भएको छ त्यो गैर संवैधानिक कदमको विरुद्धमा त हामी आवाज उठाएर वडासम्म त पुगेका छौँ नि त्यो वरिष्ठ नेताको पनि कुरा हो हाम्रो आदरणीय सभापतिज्यूको पनि कुरा हो अहिले हाम्रो दुईवटा कुरा छँदै छैन कुरा एउटै हो सम्मानित अदालतमा मुद्दा छ धेरै कुरा अदालतलाई हामीले प्रेसर गरेर यो निर्णय गर भनेर हामीले भनेर हुने कुरा होइन र भोलि अदालतले निर्णय पुनर्स्थापना गर्यो भने काङ्ग्रेस पुनर्स्थापना होइन भनेर कहाँ भन्छ त पुनर्स्थापना अदालतले जे निर्णय गर्छ त्यो मान्न काङ्ग्रेस तयार छ भोलि काङ्ग्रेसलाई अथवा चाहिँ देशमा चाहिँ नि सर्वोच्च अदालतले अब यो निर्वाचनमा जानुपर्छ भनेर भनिदियो भने अनि काङ्ग्रेस निर्वाचन होइन सर्वोच्च अदालत निर्णय सच्छ भनेर काङ्ग्रेसले भनेर हुन्छ त्यसकारण यो एउटै कुरा हो अदालतको निर्णय सर्वमान्य हो अदालत निर्णय हामीले मान्नुपर्छ यो संवैधानिक नियुक्तिमा चाहिँ कतिपय पार्टीको सभापतिले भागभन्डा लिनुभयो र विशेष गरेर चाहिँ त्यो मिटिङमा बैठकमा नजानका लागि त धेरै खालको प्रेसर पनि थियो सभापतिलाई अघिल्लो बैठकमा सहभागिता जनाइदिनु भयो तर सभामुख आउनु भएन त्यस कारण अध्यादेश आयो र अध्यादेश आइसकेपछिको बैठकमा पार्टी सभापति जानु चाहिँ भएन तर नियुक्त भएका मान्छेहरू हेर्दाखेरि चाहिँ देउबाकै सिफारिसमा नियुक्ति भयो भन्ने खालका चर्चाहरू मिडियामा पनि आए यो नियुक्तिलाई हेर्दाखेरि यो अहिलेको अवस्थामा आउनका लागि मतलब संवैधानिक नियुक्तिको प्रक्रिया अगाडि बढाउनका लागि पार्टी सभापतिको पनि त भूमिका देखियो नि अब त्यो देखिँदा त्यस्तो देखिन्छ अब त्यो संवैधानिक नियुक्ति गर्दाखेरि त्यहाँ काङ्ग्रेसका कोही प्रतिनिधिहरू देखिए होलान् अब त्यसलाई मैले मेजर कुरा ठान्दिनँ त्यहाँ चाहिँ अब शेरबहादुर देउवाले नै चाहिँ भनेर त्यहाँ राखेको अथवा काङ्ग्रेसले नै भनेर राखेको आधिकारिक काङ्ग्रेसको काहीँ निर्णय छैन त्यस कारण शेरबहादुर देउवाले एउटा आफैले पर्सनल निर्णय केही पनि गर्न सक्नुहुन्न शेरबहादुर देउवा पार्टी सभापति हो उहाँको पर्सनल निर्णयले केही पनि हुँदैन त्यस कारण आधिकारिक निर्णय नभइकन उहाँ उपस्थिति नै हुनुहुन्न त्यहाँ कोही काङ्ग्रेसको चाहिँ साथी प्रतिनिधि भएर जानुभयो होला
त्यो कुरालाई लिएर चाहिँ कांग्रेसले यसरी पठायो, शेरबहादुर देवालले यसरी पठायो, रामचन्द्र पौडेलले यसरी पठाउनु भयो भनेर यो अफवाह गर्ने कुरा भन्दा अरु केही होइन जस्तो लाग्छ मलाई। भनेपछि त्यो यसले चाहिँ यो यो दुईटा कांग्रेस बीचको ध्रुवीकरणलाई कुनै पनि असर पार्दैन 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 पारेको छैन। यहाँहरू अब अहिले विरोधका नाममा चाहिँ अहिले गइराख्नु भएको छ सर्वसाधारणकामा, यो विरोध कार्यक्रममा गइराख्दाखेरि जनताले संसद पुनर्स्थापना चाहेको बढी पाउनुभयो या ताजा जनादेशमा जानका लागि जनता आतुर छन्? जनता चाहिँ ताजा जनादेशमा जान आतुर देखेँ मैले। म धेरै गाउँमा गएँ, तपाईँको चाहिँ धेरै ओडाहरूमा गइयो, जनताको माझमा चाहिँ नि पटक पटक गइराखिया छ। तर अहिले उहाँ जनताले चाहिँ अब यो कम्युनिस्ट सरकार काम छैन, चुनावै हुनुपर्छ, अब चुनावमा चाहिँ मत हाल्न एकदम हतारिया चाहिँ मैले बुझेको छु। जनता चाहिँ हामी चाहिँ गाउँ जाँदा जहाँ जाँदा पनि जनताको माझमा जाँदा जनताहरूसँग हामीले यसै गरी अन्तर्क्रिया गर्दाखेरि उहाँहरूलाई सोद्धाखेरि अब यो चुनावमै जानुपर्छ, चुनावै भएको राम्रो हुन्छ भन्ने कुरो बुझियो। अहिले धेरै खालका कुराहरू आइरहेका छन्, निर्वाचन हुनसक्छ सक्दैन या विभिन्न खालका कुराहरू होइन, निर्वाचन आयोगले नै सार्नु पनि सक्छ या केपी ओलीले नै पनि निर्वाचन गराउनुहुन्न भन्ने खालका अनेक आशंकाहरूका बिचमा नेपाली काङ्ग्रेस आन्दोलनमा पनि छ। यतिखेर यहाँले प्रश्न पनि पारिसक्नुभयो, सर्वोच्च अदालतले जुन खालको निर्णय लिन्छ काङ्ग्रेस त्यसमा अगाडि बढ्छ भन्ने कुरा, यो वातावरणलाई समग्रमा निहाल्दा र फेरि पनि नयाँ जनादेश आयो भने काङ्ग्रेसकै पक्षमा पनि त्यति खालको जनलड्न आउन सक्दैन भन्ने एउटा बुझाइ पनि छ। यहाँलाई कस्तो लाग्छ अहिलेको अवस्थामा स्पष्ट खालको चाहिँ बहुमत नआइकन फेरि चाहिँ मेजोरिटी सहितको बहुमत चाहिँ आउन नसक्ने सम्भावना हुनसक्छ, किनभने काङ्ग्रेसलाई पनि जनताले पटक पटक हेरिसके, कम्युनिस्टलाई पनि हेरिसके, र अर्को वैकल्पिक शक्तिलाई विश्वास गर्ने आधारहरू छैन भन्ने खालका एक खालको विश्लेषण पनि हुन्छ नि। यो तपाईँले भनेको कुरा एकदम सही छ। काङ्ग्रेसलाई पहिला हेरिसक्या हो, काङ्ग्रेसलाई खुम्च्याएर सानो पनि बनाइदिया हो, काङ्ग्रेस जनताको लागि खुम्चिन तयार पछाडि हट्न तयार भएकै हो, काङ्ग्रेस फेरि ठुलो पार्टी भएकै हो, संविधान देखियो, जन तीन तहको चुनाव काङ्ग्रेसले गराएकै हो, यो त जगजाएर छ जनताको माझमा, तपाईँहरू हामी सबैको माझमा जगजाएर छ। फेरि यो चाहिँ राजनीतिक अस्थिरता नहोस्, थायित्व होस्, देश राम्रोसँग चलोस्, सिस्टमले चलोस् भनेर जनताले नेकपा दुईवटा नेकपा मिलेर चुनाव लड्दा लगभग दुई तिहाईको चाहिँ मत दिएकै हुन्। दुई तिहाईको मत दिँदाखेरि अहिले हालत देशको हालत यस्तो बनाइदियो कम्युनिस्ट सरकारले भनेपछि, अनि अब जनताले काङ्ग्रेसलाई बहुमण्डल दिएर कसलाई दिने? अर्को नयाँ जनादेश लिने पार्टीहरू यहाँ छैनन्। काङ्ग्रेस पुरानो इतिहास भएको पार्टी, नेपालमै चाहिँ नि तपाईँको नेपालमै राजनीति गरेर जन्मेका चाहिँ नेताहरूको चाहिँ नि इतिहास बोकेको पार्टी, महामानव बिपीले निर्माण गरेको पार्टी। त्यसकारण काङ्ग्रेसलाई जनताले अहिले पनि विश्वास गरेको छ। काङ्ग्रेसको मत कम भयो, काङ्ग्रेसले एउटा राजनीति थायित्व खोजेको थियो त्यति बेला कम भयो, काङ्ग्रेसलाई के फरक पऱ्यो त? काङ्ग्रेसलाई मत कम हुँदा हामी कहाँ चाहिँ हरायौँ? हामी सधैँ जनताकै माझमा, चुनाव हार्दा पनि हामी जनताकै माझमा छौँ। जनताको समस्या खालि पहुँच भएको मात्रै समस्या समाधान भएको छ, पहुँच नभए जनताको समस्या कहाँ समाधान भएको छ? कम्युनिस्ट सरकारले कहाँ समाधान गरेको छ? तर पहुँच नभए जनताको समस्या लिएर हामी कहाँ जानु पर्ने त्यहाँ गइरहेका छौँ। तपाईँहरूको चुनाव जित्ने आधार त्यही हो, हाम्रो त आधार त्यही हो, जनता नै हाम्रो चुनाव जित्ने आधार हो। जनताको जनताले चाहिँ नि जनताको जुन समस्या छ, जो पहुँच नभए जनताको चाहिँ नि समस्या लिएर जान्छ, त्यही जनताको चुनाव जित्ने आधार त त्यही नै हो। कम्युनिस्टले पो पहिला चाहिँ तपाईँको गरिबको नाममा, विपन्नको नाममा, श्रमिकको नाममा चाहिँ नि धेरै चिप्ला चिल्ला कुराहरू गरेर मत मात्रै लिए, तर आखिर होइन रहेछ नि त। जनताको गरिबको लागि राम्रो गर्ने त यो नेकपा सरकार होइन रहेछ नि त। नेताहरू धनी भए, जनता झन् गरिबभन्दा गरिब भए, यो त जगजाएर देखियो नि त। अब यसको विकल्प भने काङ्ग्रेस हो। यहाँहरूले भन्नुभयो होइन धेरै खालका विकासका कामहरू त सरकारले गर्न सकेन होला, तर कम्युनिस्ट नेतृत्वको सरकारले राष्ट्रियताका सवालमा उठाएका मुद्दाहरू, गुमेका भूभागहरूलाई फिर्ता ल्याउनका लागि गरेका चाहिँ प्रयासमा त नेपाली काङ्ग्रेसले नै पनि सदनमा साथ दिएको अवस्था छ। यसलाई चाहिँ जनताले कसरी रियाक्ट गरेका छन्? यो एउटा राम्रो काम, जसले हामीले चाहिँ नि राम्रो काम गर्छ भने उसलाई हामीले सहयोग नै गर्ने हो। जनताको लागि कसैले राम्रो काम गर्छ भने काङ्ग्रेसले जनतालाई नराम्रो गर भन्दै भन्दैन, तर नक्कली राष्ट्रवाद देखाएर नक्सामा चुच्चो देखाउने, काहीँ फेरि हटाउने, यस्तो पनि काहीँ चाहिँ राष्ट्रवाद हुन्छ? यो त जनतालाई झुक्याउने काम, पहिला पनि झुक्याइरह, अब फेरि पनि जनतालाई झुक्याउन खोज्या, अब जनता झुकिनेवाला छैन। त्यो कुराले चाहिँ खासै पोलिटिक्समा या निर्वाचनमा फरक त्यसले अर्थ राख्दैन। अब
यो पहिला चाहिँ तपाईको नाकाबन्दीको बेला जस्तो अब अहिले चाहिँ फेरि यो प्रभाव पार्छु भनेर चाहिँ अब जनता बाटो भइसक्यो जनताले बुझिसक्यो नि कम्युनिस्ट के हो भन्ने कम्युनिस्टको चरित्र कम्युनिस्ट के हो भन्ने कुरा जनताले बुझिसक्यो अब अहिले पनि स्थानीय तहमा केही समय बाँकी छ निर्वाचन आउनका लागि स्थानीय तहले जुन ढंगले जनताको अपेक्षा पूरा गर्नुपर्थ्यो नि स्थानीय सरकार सिंहदरबारको अधिकार गाउँमा ल्यायो हिजो भन्यो नि त्यो खालको यहाँले नै पनि अघि भन्नुभयो धेरै खालका कुराहरू अहिले पनि प्राप्त गर्न सकेका छन् तर जनप्रतिनिधिमूलक संस्थामा जनप्रतिनिधि आइसकेपछिको अवस्था र हिजो 19-20 वर्षसम्म कर्मचारीले चलाएको अवस्था यो दुईवटालाई विश्लेषण गर्नु पर्यो भने चाहिँ यहाँ कसरी गर्नुहुन्छ स्वाभाविक रूपले तपाईँको कर्मचारी चलाउँदा र जनप्रतिनिधि चलाउँदा केही फरक चाहिँ हुन्छ तर मैले के भन्छु भने कुनै पनि पार्टीको चाहिँ नेतृत्व होस् त्यहाँ चाहिँ त्यो नगरपालिकाभित्रको मेयर होस् मुख्यमन्त्री होस् जोसी होस् मुख्यमन्त्री पनि सबैको साझा हो त्यो मेयर पनि सबैको साझा हो उसले कम्युनिस्टको चाहिँ वडा अध्यक्ष भाटाउँमा बढी बजेट दिने घुमाएर बजेट दिने अनि काङ्ग्रेसको चाहिँ वडा अध्यक्ष भाटाउँमा चाहिँ जे सिलिङ हो त्योभन्दा बजेट नदिने त्यही हो चाहिँ नि सिंहदरबार चाहिँ गाउँ गाउँमा वडा वडामा घर घरमा अनि यस्तो विकास खोज्या हो जनताले अनि त्यस्तो मानवता नभा नेतृत्वले देशको विकास गर्छ आफ्नो ठाउँको विकास गर्छ जोसँग मानवतै छैन व्यवहारै चाहिँ छुट्टा छुट्टै गर्छ पार्टी पछि अनि त्यस्तो नेतृत्व त्यस्तो चाहिँ नि पद प्राप्त गर्ने मान्छेले कसरी यो चाहिँ नि शासन गर्छ कसरी विकास गर्छ आवश्यकताले पनि त निर्धारण गर्ला नि कतिपय ठाउँमा बढी बजेट हाल्नुपर्ने एलोकेट गर्नुपर्ने प्राथमिकतामा राख्नुपर्ने अवस्था पनि त आउन सक्ला त्यो स्वाभाविक रूपले तपाईँले भनेको कुरो एकदम सही हो त्यो चाहिँ भूगोलको हिसाबले हुनसक्छ तर भूगोल म तपाईँलाई यहीँ उपमानवहरूभित्रकै अलिकति कुरा गरौँ तपाईँको यहाँ धेरै विकट क्षेत्रहरू छन् त्यो विकट क्षेत्रका चाहिँ दूरदराजका चाहिँ विकास हेर्नुहोस् अनि यहाँ नगरपालिकाभित्र यो हुप्राचौर वरिपरिको चाहिँ धेरै बाटोहरू चाहिँ पिच गरेर बजारका मात्रै चाहिँ बाटोहरू बनाएर विकास देखिने हो त्यो दूरदराजको चाहिँ जनजाति दलित अलिकति गरिबहरूको चाहिँ हामीले काम गर्न नपर्ने अनि त्यहाँबाट अध्यक्ष चाहिँ तपाईँको काङ्ग्रेसको जित्यो भने त्यसलाई चाहिँ बजेट दिन नपर्ने अनि कम्युनिस्टको चाहिँ यहाँ 4 नम्बर वडामा कम्युनिस्टको वडा अध्यक्ष छ भनेपछि त्यहाँ सबै भाजेत बजेट त्यहीँ दिनुपर्ने यस्तो पनि विकास हुन्छ यस्तो नेतृत्व हुन्छ यो जनताले कल्पना नगरेका कुराहरू यस्तो भइरहेको छ त्यसकारण सबभन्दा पहिला मैले चाहिँ सेवा गर्छु राजनीति भने सेवा हो समाजसेवा समाजसेवा गर्ने मान्छेसँग पहिला मानवता हुनुपर्छ मानवता जब उसँग छैन भने उसले राम्रो काम गर्दैन यो सहरी एरिया हो प्रदेशको राजधानी भएको हिसाबले पनि यसको डेभलप गरौँ भन्ने खालको कुरा सरकारले गर्यो होला आफ्नो ठाउँमा छ सँगसँगै यहाँले भन्नुभएको जस्तै दूरदराजका नगरपालिकामा भर्खरै समेटिएका त्यसलाई सकारात्मक विभेद चाहिँ हुनु पर्थ्यो हो मैले भन्न खोजेकै ए तपाईँले भनेकै कुरा हो यो दूरदराजमा रहेका गरिब विपन्न बस्छन् उनीहरूलाई हिँड्ने बाटोको गाह्रो छ अहिले वडा अध्यक्षहरूको शुद्ध कन्सेप्ट गलत छ तपाईँको अब का विभेद यो कुन पार्टीको हो हेरेर विभेद गर्ने यो त मानवता भएन नि यो विकास भएन नि यो समानता भएन नि हामी समानताको कुरा गर्छौँ समावेशिताको कुरा गर्छौँ यो सबै कुराहरू यहाँ यो सबै कम्युनिस्टका साथीहरूले बिगार्नु भएको छ अब यसलाई चाहिँ मैले त कतिचोटि भन्छु यसो यस्तो गर्नु हुँदैन यसलाई सच्याउनुपर्छ तपाईँहरूले अब भन्दा उहाँहरू सुन्नु एकाले सुन्नुहुन्छ एकाले उडाउनुहुन्छ यो चाहिँ राम्रो होइन यो चाहिँ यस्तो समाजसेवा हुँदैन यस्तो व्यक्तित्वहरूबाट चाहिँ हामीले आश गर्न सक्दैनौँ मकवानपुरको समग्र विकास चाहिँ यहाँले भन्नुभयो केही केही कमजोरी होला यसका अलावा केही राम्रा पनि काम पकाएको छ पक्कै पनि तपाईँको विकासमा केही प्रभाव त परेको छ अहिले तपाईँको यो चाहिँ नि स्थानीय सरकार प्रदेश सरकार भएपछि केही न केही विकास त तपाईँको मैले अघि भने नि एकै ठाउँमा बजेट दिए पनि त्यहाँ त बन्यो त भन्नु त तर त्यो दूरदराजमा जान पनि यहीँ मात्रै भयो भन्ने कुरा न हो होइन यहीँ भन्यो तर यहाँ देखिन्छ त्यहाँ मात्रै गर्ने होइन नि अहिले बजारको चाहिँ मैले कुरा गर्नु पऱ्यो भने यो प्रदेशको राजधानी बागमती प्रदेशको राजधानी हेटौडाको चाहिँ नि भिडबाट हेर्नुभयो भने अहिले हामी चाहिँ बजारमा चाहिँ हिँड्न सक्ने अवस्था छैन त्यसको जामको त्यो गाडी जाम मान्छे हिँड्न सक्ने अवस्था छैन फुटपाथ त्यत्तिकै जाम अब यहाँ चाहिँ न पार्किङको व्यवस्थापन छ पार्किङ कुरा उठायो 2-4 दिन बन्द गर्यो फेरि जस्ताको तस्तै एउटा वैकल्पिक उपाय नि यत्रो दिन 2-3 वर्ष बित्दा एउटा वैकल्पिक उपाय निकालेर व्यापारीहरूसँग व्यवसायहरूसँग अन्तर्क्रिया गरेर एउटा चाहिँ समाधान निकाल्न सकिन्छ नि
बुढे बल देखाएर मै हुँ भनेर पद प्राप्त गरेपछि संसार मै हुँ भनेर चाहिँ मैले म चाहिँ प्रस्तुत हुन थालेँ भने अनि कसरी काम हुन्छ कसरी समन्वय हुन्छ अनि मध्य मान्छेको मन बुझ्छ जसरी मत प्राप्त गर्नुभयो अनि मध्य मान्छेले चाहिँ नि दिएको कुरा चित्त दुखाउने त्यसकारण यस्ता कुराहरूलाई हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई अहिले अब यहाँले उठाउनु भयो एउटा पार्किङको ठुलो समस्या छ हेटौँडामा 25 मिटरको पनि बाटो फराकिलो गर्ने कुरामा हेटौँडा चाहिँ ठुलो बाधक रूपमा देखियो भन्ने खालका कुराहरू पनि आइराखेका छ विशेष गरेर यहाँ यो क्षेत्रका मान्छेहरूले मुआब्जा पनि पाएको अवस्था छैन यो अवस्थामा चाहिँ यसको सोलुसन कसरी निकाल्नुपर्छ होला यो वास्तवमा हामीले त पहिला पनि भन्यौँ धेरैचोटि यो मुआब्जा नपाउनेलाई मुआब्जा सहितको चाहिँ व्यवस्थापन गर्नुपर्छ अब कतिको त भत्काइदियो पनि बजार होइन कोही आफैले कोही स्विस्पोर्ट पनि भत्काउनु भयो अहिले त्यहाँ फेरि पछि टहराहरू पनि बनिया छन् त्यसले बजारको शोभा बढाएको छैन पक्कै पनि हेटौँडामा 25 मिटरभित्र पर्ने यो चाहिँ अब यहाँ अहिले मुख्यमन्त्री यहीँको हुनुहुन्छ सबभन्दा बढी दोष मुख्यमन्त्रीलाई छ यो 25 मिटरको विषयमा उहाँको चाहिँ बजारमा घर छ के छ भनेर धेरै कुराहरू पनि उठिरह पहिला पनि होइन यो वास्तवमा आफै मुख्यमन्त्री हुँदा उहाँले एउटा निष्कर्ष निकाल्नु पर्थ्यो ल ठिकै छ ए 25 मिटर जाँदा सबैको चाहिँ सिद्धिन्छ भने त्यसलाई 16 मिटरै पनि कायम गराउन त हामीले पहल कुरा आएको थियो त त्यसलाई पहल गरेर त्यसलाई टुङ्ग्याउन सकिन्थ्यो नि एउटा चाहिँ नि कुरा लिएर गएर सबै सर्वदलीय हिसाबले लिएर गएर गर्न सकिन्थ्यो नि यो राम्रो गर्ने कुरामा कुन चाहिँ दलले मान्दैन र मान्नुपर्छ नि नमान्ने भन्ने कुरै छैन या विकासमा बाधा त कसैले गर्दैन बजार हाम्रो चाहिँ हेटौँडा सहर राम्रो बनाउने कुरा बागमती प्रदेशको राजधानी भइसकेको छ यसलाई राम्रो बनाउने कुरामा को बाधक बन्छ मलाई लाग्छ कोही बाधक भन्दैन तर यसको अगुवाई कसले गर्ने भन्ने कुरा हो धेरैचोटि उद्योग वाणिज्य सङ्घ लगायतका सङ्घ संस्थाले अगुवाई पनि गरे तर अहिलेसम्म यसको निष्कर्ष निक्लिया छैन तर यहीँको चाहिँ नि तपाईँको मुख्यमन्त्री हुँदा अलिकति धेरै आस थियो नि त्यो पनि अब बिस्तारै अब मुख्यमन्त्री नै उहाँको अहिले धरापमा छ अब कुन बेला चाहिँ नि के हुन्छ थाहा छैन अब कसरी आस गर्ने यो 25 मिनटको ठुलो चाहिँ समस्या कारणले अहिले यो अहिले बजार अस्तव्यस्त भएको कारण त्यो पनि एउटा हो अहिले नेपाली काङ्ग्रेसको विपक्षी दलको नेता र नेकपाको मुख्यमन्त्री मकवानपुरकै हुनुहुन्छ उहाँहरू दुइटाको सामूहिक प्रयास भएको भए अझ राम्रो हुन्थ्यो कि काङ्ग्रेस यो विषयमा सहयोग गर्न तयार छ तर मुख्यमन्त्रीले पहल गर्नुपर्छ नि त यो विषय त मुख्यमन्त्री जो चाहिँ एउटा चाहिँ यो बागमती 13 जिल्ला हेर्नुहुन्छ उहाँले पहल गर्नु पर्दैन आफ्नो ठाउँको अहिले राजधानी ल्याउन हामी सँगै लडेर राजधानी राख्न सफल भयौँ सबैसँगै लडेर भनेपछि यसलाई व्यवस्थापन गर्न पनि काङ्ग्रेसको साथ चाहिन्छ भने त उहाँले समन्वय गर्नु पऱ्यो नि त्यो खालको वातावरण बनाउनु पऱ्यो नि काङ्ग्रेस सहयोग गर्न तयार छ नि समग्रमा यहाँले अहिले भन्नुभयो नि जस्तो धेरै खालका विकासका कुराहरूमा नगरपालिकाको कुरा उठाउनु भयो यस्तै गरेर प्रदेश पनि छ यतिखेर हामीसँग प्रदेश सरकार हामीसँग यहीँ छ दूरदराजका अरू जिल्लाहरूको तुलनामा चाहिँ मकवानपुरमा केही बढी बजेट आयो भन्ने खालका गुनासा अरू सांसदहरूले पनि गरिराख्नु भएको अवस्था छ यो प्रदेशको संरचनामा गइसके पछाडि हामीले समग्र संहितालाई कार्यान्वयन गर्ने हिसाबले कसरी अगाडि बढ्न सकिन्थ्यो होला यो वास्तवमा यो अलिअलि बढी बजेट आयो भने स्वाभाविक पनि हो चाहिँ मलाई किन स्वाभाविक लाग्छ भने यो प्रदेशको राजधानी हो यहाँ अहिले तपाईँको धेरै संरचनाहरू यो चाहिँ बनाउनु पर्ने छ त्यो कुरामा चाहिँ जसले भन्नुभयो त्यो कुरा अन्तभन्दा यहाँ बढी बजेट आयो भन्ने कुरो त्यसलाई चाहिँ त्यो मलाई त्यति चाहिएको जस्तो लाग्छ किनभने स्वाभाविक रूपले आउँछ नि अहिले धेरै आवश्यकता अनुसारको चाहिँ नि त्यो चाहिँ चाहिन्छ नि त्यो त मलाई लाग्छ त्यो ठिकै हो त्यो नकारात्मक होइन होइन तैपनि समग्रतामा हामीसँग रसुवा छ हामीसँग नुवाकोट छ सापेक्षिक रूपमा अलि पछाडि परेका जिल्लाहरू तिनीहरूको विकासका लागि पनि नयाँ भनौँ न कुनै ठाउँलाई चाहिँ प्रशासनिक भवनहरूले बनाउन सकिन्थ्यो होला कुनैलाई टुरिज्म एरियाले अगाडि बढाउन सकिन्थ्यो होला कुनैलाई औद्योगिक क्षेत्रले अगाडि बढाउन सकिन्थ्यो होला यस्तो खालको प्लानिङमा चाहिँ प्रदेश सरकारको भूमिका सरकारले ठ्याक्कै खेल्न सक्यो या सकेन कि लाग्छ सकेन यो अहिले तपाईँले भनेको कुरो गर्दै बस्छ यो तपाईँले भनेको कुरो यो सबै जिल्लाको अब हामी 13 जिल्ला मिलेर अहिले चाहिँ एउटा प्रदेश भनेको छ यो 13 जिल्लाको छुट्टै 13 पहिचान हुनुपर्छ जिल्लागत रूपमा जिल्लागत रूपमा यो तपाईँले भन्ने कि कोही पर्यटकीय रूपले होला कोही अर्को केही होला जेसुकैले होस् सबैलाई बनाउनु जरुरी छ बनाउनुपर्छ यसमा यो अहिले प्रदेशको राजधानी हेटौँडा भयो भनेर हामीले अन्त बनाउनु हुँदैन अन्त बनाउनु पर्दैन भन्ने कुरै छैन यो चाहिँ यो मेन चाहिँ तपाईँको जो नेतृत्व हो र अघि नै मैले भने नि जो नेतृत्व हो मुख्यमन्त्रीजी अहिले हाम्रो नेतृत्व गरिरहनु भएको छ मुख्यमन्त्रीसँग प्लानिङ के हो त उहाँले चाहिँ मसँग यो प्लानिङ छ
होइन म हुँदा यति मैले गर्छु, अहिले म छौँजेलमा म यति गर्छु, ल अरू कुरै नगरौँ न। अब यो प्रदेशभरिमा अहिले हामीले पाँचवटा जिल्लामा देखिने काम गरौँ न। ठ्याक्क ए साँच्चै नै प्रदेश सरकारले गर्यो भन्ने सबैमा एकैचोटि सकिन्न। पाँचवटा वर्षमा दुईवटा गऱ्यो भने त पाँच वर्षमा त दसवटा त गरिन्थ्यो होला नि, ल एक वर्ष त्यसै गयो यो प्र्याक्टिसमै गयो अरे। तपाईँको चार वर्षमा दुईवटा गऱ्यो भने त आठवटा जिल्लामा त केही न केही गरिन्थ्यो नि, राम्रो काम गर्न सकिन्थ्यो नि। यो त तपाईँको पहिला त भित्रबाट आउनु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो, इच्छा शक्ति सँगसँगै साथीहरूलाई लिएर हिँड्ने डोऱ्याएर लिएर हिँड्न सक्ने क्षमता हुनु पऱ्यो। यो त क्षमतामाथि नै प्रश्नको कुरा हो। फोटो झुन्ड्याउन मात्रै प्रधानमन्त्री मुख्यमन्त्री मेयर हुने होइन नि, जनतालाई सेवा दिने कुरा, जनताको मन बुझाउने कुरा, जनतालाई राम्रो गर्ने कुरा सबैले एकैचोटि गर्न सकिन्न, स्वाभाविक हो। तर कहाँ गर्दा चाहिँ यो राम्रो हुन्छ त, त्यो त एउटा चाहिँ कन्सेप्ट लिएर त सरकार आउनु पऱ्यो। कहिले चाहिँ नि बगरमा गएर यहाँ एयरपोर्ट बनाउने भनेको छ, कहिले सुरुङ मार्गको कुरा गरेको छ, कहिले अर्को हावादारी कुरा, माथिदेखि चाहिँ हावादारी कुरा गर्दै र माथि जे भयो म प्रदेशमा म छु मैले चाहिँ यहाँ गर्नुपर्छ है भनेर गर्न सक्ने हिम्मत राख्नु पऱ्यो नि। त्यो क्षमता चाहिँ आफूले देखाउन सक्नुपर्छ र त्यो प्लानिङ हुनुपर्छ। प्लानिङ म एक्लैले गर्छु भनेर होइन, प्राविधिक चाहिने ठाउँमा प्राविधिकसँग सल्लाह, कानुनी चाहिँ कानुन चाहिने ठाउँ कानुन विज्ञसँग सल्लाह, सबै सेक्टरसँग सल्लाह गरेर कसरी जान सकिन्छ त्यो कुरा लाने। र अर्को कुरा, नेपालमा सबभन्दा अप्ठ्यारो कुरा छ, हामी रोड बनाउँदैछौँ, रोड बनाउँदैछौँ भनेपछि त्यहाँ पोलका कुरा छन्, त्यो पोल तुरुन्तै सार्न सक्ने, रुखका कुरा छन्, रुख कति क्षति भयो त्यसको चाहिँ शोध भर्न कहाँ के गर्ने त्यो कुरा तुरुन्तै गर्न सक्ने कि नसक्ने, केन्द्र सरकारले सक्नु भने प्रदेश सरकारले त्यो प्र्याक्टिसमा ल्याउन सक्ने कि नसक्ने, यस्ता कुराहरू यो मलाई लाग्छ इच्छा शक्ति भन्ने कुराहरू गर्न सकिन्छ। तर यस्ता कुराहरू पनि हामी गर्न सकेका छौँ। अहिले गाउँपालिकाको अध्यक्षलाई डेफूले मुद्दा चलाउने, गाउँपालिकाको अध्यक्षले घरको बाटो बनाओ र होइन नि, जनताको लागि बाटो खन्यो, जनताको बाटो लागि बाटो खन्दा कसैको मेसिन समातिदिने, गाउँपालिका अध्यक्षलाई मुद्दा हालिदिने, यी यावत कुराहरू किन भएको छ त भन्दा यसको मेन दोष म चाहिँ यहाँ मैले मुख्यमन्त्री यहीँको हुनुहुन्छ, हामी बागमती प्रदेशमा छौँ, उहाँलाई दिन्छु। यो समन्वय उहाँले गर्न सक्नु भएन। यहाँको गाउँपालिकाको अध्यक्ष जुनसुकै पार्टीको होस्, उहाँको यो तेह्रै जिल्लाभरिको जहाँसुकै होस्, उहाँले आफ्नो चाहिँ जनप्रतिनिधिलाई जोगाउन नि सक्नुहुन्न भने नेतृत्व लिनु हुँदैन भन्ने लाग्छ मलाई। र मैले अलिकति अब चाहिँ मैले अलिकति जोड्न खोजेँ, यो विकासका नगरभित्रका अघि चाहिँ आत्यो नगरभित्रका विकासका कुरा, मैले हिजो भर्खर नेकपा पार्टी अगाडि हाम्रो यहीँ मकानपुरको नेकपाको पार्टी अगाडि त्यहाँ बाटो बनिरहेछ, म पनि त्यही बाटो भएर घर जानुपर्छ, त्यहाँ ढल बन्दैछ, पैसाको व्यवस्था रहन्छ, बाटो सँगै सँगै खन्यो, ढलमा मात्रै पैसा सिद्धिन्छ अरे, बाटो बन्छ पैसा छैन अरे भन्ने सुने मैले। अनि त्यो ढल मैले यहाँलाई पनि आग्रह गरेँ, त्यहाँ गएर त्यो ढल हेरिदिनुहोस्, यहाँ विकास एक नम्बर भनेर हाम्रो मेयर साहबले हेटौँडा उपमहानगरपालिका देशभरिको एक नम्बर हो विकास, म चाहिँ त्यस्तै पारे राजीनामा दिन्छु भन्नुहुन्छ, यो होइन रहेछ भने म राजीनामा दिन्छु भन्नुहुन्छ, तर त्यहाँ गएर त्यो विकास हेरिदिनुहोस्, म यहाँलाई पनि आग्रह गर्छु, त्यहाँ बनेको ढल कस्तो छ त्यो हेरिदिनुहोस्। त्यस अनि हेटौँडा नगरपालिकाको नमुना विकास त्यहीँ देखिन्छ, भनेपछि सुधार गर्नुपर्ने प्रशस्त ठाउँहरू छन्। अहिले नीतिगत रूपमा पनि समस्याहरू कतिको देख्नुहुन्छ, जस्तो तिनै तहको सरकारबीच समन्वय, किनभने हामी त संहिताको मोडल पहिलोपटक अभ्यास गर्दैछौँ होइन, तिनैवटा सरकारहरूसँगको चाहिँ सहकार्य अर्थात् योजनामा चाहिँ डुप्लिकेसन नहोस्, प्रदेश सरकारले एउटा योजनामा लगानी गरोस्, सङ्घीय सरकारले अलिक पृथक योजनामा लगानी गरोस्, वा स्थानीय सरकारले आफ्नै ढङ्गले योजना अगाडि बढाओस्, त्यस्तो समन्वय चाहिँ कतिको देख्नुहुन्छ? यो वास्तवमा समन्वय पनि छैन, यहाँ धेरै कुरा हामीले सुनिसकेका छौँ। अब सङ्घीय सरकार आफ्नै तालमा, प्रदेश सरकार आफ्नै तालमा, स्थानीय सरकार आफ्नै तालमा, मैले त भन्ने गरेको छु यहाँ, ल सङ्घीय सरकार त सिंहदरबारमा छ, अहिले प्रदेश सरकार त मैले हेटौँडा उपमहानगरपालिकाको कुरा गर्दा न हेटौँडा उपमहानगरपालिका र मुख्यमन्त्री कार्यालय त एक मिनटको दुरीमा छ, समन्वय किन हुँदैन? एउटै पार्टीको हुनुहुन्छ, ल अलग पार्टीको भए पनि ल कुरा मिलेन, समन्वय भएन भन्ने कुरा, एउटै पार्टीको हुनुहुन्छ, समन्वय त्यहाँ पनि छैन, उहाँ बोल्दाखेरि होइन हाम्रो एकदम चाहिँ राम्रो सम्बन्ध छ भन्नुहुन्छ, त कामले देखाउनु पऱ्यो नि राम्रो सम्बन्ध भएको कुरो, कामले देखिँदैन। प्रदेश सरकारले नगरपालिकाको कहाँ कहाँ के खाँचो छ, नगरपालिकासँग भा बजेट कहाँ कहाँ लाउने, प्रदेश सरकारले कति कहाँ हाल्ने भन्ने एउटा समन्वयकारी भूमिका खेल्यो भने अहिले विकास गर्न
यहाँ चाहिँ जहाँ पनि विकास गर्न सकिन्थ्यो नि यो नगरभित्र यो जिल्ला यो नगरभित्र अब यो चाहिँ समन्वय चाहिँ मैले देखेको छैन उहाँहरू पार्टी एउटै भएन मैले समन्वय चाहिँ देखेको छैन र एउटा कुरो हामीलाई चाहिँ नि हाम्रो मेयर साहबले पनि समन्वय गर्न खोज्नुपर्छ जो खालि मुख्यमन्त्रीसँग मात्रै होइन यहाँ तपाईँको बजारको व्यवस्थापनको कुरा गर्दा यहाँ सङ्घ संस्था छ उद्योग वाणिज्य सङ्घ अनि अर्को पक्षसँग गर्दा अर्को संस्थाहरू होला उनीहरूलाई बोलाएर समन्वय गरेर राम्रोसँग गरियो भने हामीलाई कुनै पनि काम गर्न बाधा अवरोध मन लाग्छ आउँदैन आफै हामीले चाहिँ समन्वय गर्न नखोज्ने सबै कुरा म यौँ म चाहिँ मसँग चाहिँ हातमा कानुन छ मैले कानुन बनाउने हो मैले जे गरेँ त्यही हुन्छ भनेर म लागेँ भने न विकास हुन्छ न जनताले सुख पाउँछन् न राम्रो सम्बन्ध हुन्छ भनेपछि सबै चिजलाई समन्वय गरेर अगाडि बढ्नु पर्यो अहिले हजुर हजुर हस् व्यस्त समयका बावजुद हामीलाई समय दिनु विशाल धन्यवाद हजुर बालकिनजी लगायत सम्पूर्ण टिम टेलिभिजन साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु आनन्द सिंह आजको कार्यक्रम टक्समा हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेस हेटौँडा उपमहानगरपालिकाका नगर सभापति आनन्दराम पराजुलीसँग उहाँसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो कार्यक्रममा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई हाम्रो स्टुडियोको फोन नम्बर 057-5275-99 सम्पर्क गरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ आजका कार्यक्रमको अतिथि र म प्रस्तुता बालकृष्ण अधिकारीलाई पनि आजको कार्यक्रम टक्सोबाट बिदा दिनुहोस् नमस्कार